हाम्रो पार्टीको सहमहामन्त्री ज्यूले भन्नुभयो हो जब इलाममा चुनावको चर्चा आकाशिन थाल्यो त्यति बेला इलामको उम्मेदवार डोको हो कि भनेर मेरो नाम पनि निकै तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला त्यति बेला मेरो नाम चर्चामा आइरहेकै थियो तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो यो रवि लामिछानेले हामीलाई दिएको राजनीतिक शिक्षा हो कि आफूभन्दा उत्कृष्ट मान्छे यदि मैदानमा आउँछ भने उसको लागि ठाउँ खाली गर्न सक्नुपर्छ त्याग गर्न सक्नुपर्छ यो हामीले लिएको राजनीतिक शिक्षा हो त्यसकारण इलामको माटोसँग रुजेको भिजेको इलामका सारा समस्याहरूलाई बुझेको इलामका डाँडा पाखामा खेलेको हुर्केको यहीबाट शिक्षा दीक्षा प्राप्त गरेको मिलन लिम्बू जस्तो थेवंश याखुङबाको जिउँदो सन्तानलाई आज हामीले इलाम क्षेत्र नम्बर दुईको रूपमा उम्मेद्वारको रूपमा खडा गरेका छौँ विभिन्न खालका चर्चा परिचर्चाहरू अहिले पनि भइरहेका छन् कतिपयले विभिन्न खालका टिप्पणीहरू गरिरहेको सुन्छु मिलन लिम्बू त माओवादी प्रवक्ता भनेर भन्छन् अचम्म लाग्छ एउटासँग बिहे गरेर खोक्पा पुर्याइसकेपछि फलाना त फलानाको माया लु भन्ने भन्न पाइन्छ हिजोसम्म मिलन लिम्बू तर आजको मितिमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो नेता हो अब मिलन लिम्बूले अगाडि सारेका पहिचानका मुद्दाहरूलाई उसले के गर्छ भन्ने प्रश्न पनि व्यापक रूपमा आएको सुन्छु बहस गर्छ पैरवी गर्छ राष्ट्रिय राजनीतिमा स्थापित गर्छ पहिचानको मुद्दालाई त्यसका लागि मिलन लिम्बू आज इलाम क्षेत्र नम्बर दुईको उम्मेद्वारको रूपमा उभिनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि पहिचान विरोधी होइन एक पक्षले असाध्यै नकारात्मक भाष्य सृजना गर्ने प्रयास गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भनेर कुनै पनि हालतमा होइन मेरो पार्टी सभापतिले सधैँ भन्ने गर्नुहुन्छ यदि कुनै समाजमा जाति जाति बीचमा धर्मको बीचमा र लिङ्गहरूको बीचमा यदि विभेद हुन्छ भने भेदभाव हुन्छ भने त्यो समाज बस्न लायक समाज होइन भन्नुहुन्छ मेरो पार्टी सभापतिले त्यसकारण मैले पटक पटक भन्ने गरेको छु मेरो गाउँको नाम फाकुम्बा नुम्लोक हो त्यो लिम्बू भाषाको नाम हो तर फाकुम्बा नुम्लोक मेरो गाउँको नाम भएर मलाई के फरक परेको छ कोही मेरो जग्गाको साँझ सार्न मेरो गाई गोरु फुकाउन त आएको छैन साङफाक्रा साखफारा चिम्फा कामसाङ सबै लिम्बू भाषामा भएका नामहरू हुन् तर ती ठाउँहरूको नाम के मलाई कुनै याथुङ्बा छिमेकीलाई भन्दा कम छ हो हामी उग्र जातिवादका विरोधी हौ चाहे त्यो हराओस् कि भनोस् तर यो देश वेद र मुन्धुनको सँगै पाठ हुन थालेपछि मात्रै समृद्ध बन्छ यो देश रमेश प्रसाईहरूले मिलन लिम्बूहरूलाई आफ्नो नेता मानेर अङ्कमान गर्न थालेपछि समृद्ध हुन्छ यो देशमा भएका सबै जाति वंश संस्कृति र धर्महरूको बीचमा एकता हुन थालेपछि समृद्ध बन्छ आज पनि यहाँ केही नकारात्मक परम्पराहरूले जरा गाडिरहेकै छन् अघि मैले चर्चा गरे राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक शिक्षा हो आफूभन्दा उत्कृष्ट पात्र आउँदा आफूभन्दा बढी जिम्मेवारी वहन गर्न सक्ने पात्र आउँदा उसको लागि त्याग गर्नु र उसको पक्षमा आफूलाई समर्पित गर्नु यो राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा हो तर यहाँ कसै कसैलाई खुरुक्क बमको गद्दी चाहिएको छ नझुक्किनु होला नझुक्किनु होला युवा युवा भनेर झुक्क्याउने प्रयास गरिरहेछ रक्सी पुरानै हो बोतल मात्रै नयाँ हो कमाइ मात्रै नयाँ हो नझुक्किनु होला अब अहिले नै सुन्छु इलाम बजार वरिपरिका जम्मै खसी किनिसके अरे याङटन नै छ नि त जम्मै खसी किनिसके भन्ने सुन्छु ठिकै हो अब त जनता जागिसकेका छन् घन्टीको लहर चारैतिर यत्र तत्र सर्वत्र फैलिसकेको छ इलाम दुईमा पनि यसपटक बज्ने त पङ्गे नै हो अनि किनेका खसी जति खसी फार्म खोल्न काम लाग्छ ठिकै हो अब हामीसँग त साँच्चै भन्ने हो भने तपाईँलाई पानी खुवाउने पनि पैसा छैन पानी पिलाउने पैसा छैन हामीसँग तपाईँलाई किनभने बालुवाटार काण्डमा मुछिएका छैनन् नि त हाम्रा कुनै नेता हामी त इमान्दारीपूर्वक देश बनाउन भनेर लागि परेका छौँ आफूलाई समर्पित गरेर लागि परेका छौँ त्यसकारण फरक हेर्नुहोस् आज काङ्ग्रेस एमालेका नेताहरूसँग मेरो भेट हुन्छ अनि उहाँहरू भन्ने गर्नुहुन्छ भोलि पर्सि हेरौँ न तिमीहरूको पनि भोलि पर्सि हेरौँ न भन्ने गर्नुहुन्छ कम्तीमा आज त उनीहरूलाई पनि थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूभन्दा शुद्ध छ
उनीहरु भन्दा उत्कृष्ट छ उनीहरु जस्तो भ्रष्ट छैन भन्ने कुरा उनीहरु पनि आज स्वीकार गर्छ मैले पटक पटक भन्ने गरेको छु आज पनि दोहोर्याउँछु मलाई एउटा मात्र पार्टी देखाइदिनुस् जहाँ पार्टी सभापतिले टीका लगाएर टिकट दिदैन र जनताले छानेर स्वयं पार्टी सदस्यहरुले छानेर आफ्नो उम्मेदवार खडा गर्छन् एउटा मात्र त्यस्तो पार्टी देखाइदिनुस् जसले छान्नेलाई छान्ने भन्ने नीति अंगालेको छ एउटा मात्र त्यस्तो पार्टी देखाइदिनुस् जसको गृहमन्त्री जम्मा 34 दिन हुँदा दलको मुटुमा डेङ्गु भएको थियो म एउटा मात्र त्यस्तो पार्टी देखाइदिनुस् जसले 50% प्लस एक युवा भन्छ एउटा मात्र त्यस्तो पार्टी देखाइदिनुस् जसले नातावाद र कृपावाद वंशवाद र परिवारवादलाई निषेध गर्छ राष्ट्रपा छोडेर त्यही पार्टीको प्रचारमा जान तयार छु म एउटा मात्र अर्को पार्टी देखाइदिनुस् मलाई त्यस्तो त्यस्तो एकमात्र निर्विकल्प पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलन लिम्बू जस्तो उम्मेदवार आज उभिनु भएको छ उहाँ जतिको दिग्गज मूर्धन्य युवाले राष्ट्रिय स्वतन्त्र पार्टीका यिनै नीति सिद्धान्त भिजन र एजेन्डाहरू हेरेर हामीलाई विश्वास गर्नुभएको हो हिजो उहाँलाई लाग्यो उहाँ जस्ता कैयौँले लाग्यो रातो क्रान्तिको बाटोबाट देश बन्छ त्यसकारण कैयौँले हतियार उठाए हतियार उठाउनेहरूको दोष थिएन उनीहरूले देश बनाउँछौ भनेर त्यति बेला एउटा क्रान्तिमा हाम फालेका थिए त्यति बेला आफू मन्त्री प्रधानमन्त्री बनाउला भनेर होइन अहिले जस्तो नेताहरूले गरे जस्तो सुन तस्करी गराउला भनेर होइन देश बनाउला भनेर सङ्घर्ष गरेका थिए तर आज उहाँले बुझ्नुभयो कि यो बाटोबाट बन्ने रहेनछ सर्वहाराको नारा लाउनेहरू त सर्वस्वै पोखरण गर्न थाले देशको उहाँले देख्नुभयो समावेशीको नारा लाउनेहरू त झन्झन बेसी समाउन थाले कमी छन् यहाँ त जसले बेसी समाउँछ उहीको समावेशीको नारा लाउँछ उहाँले देख्नुभयो बुझ्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका नीति सिद्धान्त भिजन र एजेन्डाहरू पनि उहाँले तिनीहरूलाई हेर्नुभयो पछ्याउनु भयो र आज हामीलाई विश्वास गर्नुभयो त्यसकारण म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि यदि इलामको परिवर्तन चाहिन्छ भने यदि इलामको रूपान्तरण चाहिन्छ भने यदि इलामको समृद्धि चाहिन्छ भने मैले पटक पटक भन्ने गरेको छु यो इलाम होइन यो वास्तवमा यो इलाम अलाम हो किन अलाम हो भने देशमा सबभन्दा पहिला घाम यही उदाउँछ छ त्यसकारण यो अलाम हो यो किन अलाम हो भने बिहान उठ्ने बित्तिकै मान्छेले सबभन्दा पहिला चिया खोज्छ त्यसकारण यो अलाम हो पवित्र मान्छे बुङ्गिया छ त्यसकारण धर्म संस्कृतिको यो अलाम हो यो अलामै साक्षी नै राष्ट्र परिवर्तनको अलाम बनाउने जिम्मेवारी यति बेला तपाईँको काँधमा आइपुगेको छ जनता जनार्दन भन्दा ठुलो लोकतन्त्रमा कोही पनि हुँदैन एकछिन यसो खसी खुम्बी भनेर बोलाए हुँदैमा जनता जनार्दनले आफ्नो विवेकबाट विमुख हुनु हुँदैन त्यो खसीको स्वाद त तिन दिन मात्रै रहन्छ धेरै रह्यो भने दुई तिन दिन चाहिँ टन्नै खसी आराक साराक होइन केसेङ्बा दुई तिन दिन मात्रै हो त्यसपछि मान्छे बुङको बाटो सधैँ त्यस्तै भइरहन्छ स्वास्थ्य चौकीको अवस्था सधैँ यस्तै भइरहन्छ चियाका बुट्टाहरू यसरी नै मासिरहन्छन् युवाहरू विदेशतिर भासिरहन्छन् के यही चाहिएको हामीलाई यदि होइन भने हामीले त परिवर्तनको आग गरिसक्यौँ हामी त मिलन लिम्बू जस्तो फेवंश यक्खुम्बाको जिउँदो सन्तानलाई काँधमा बोकेर हिँडिसक्यौँ अब यो परिवर्तनको यात्रामा तपाईँ सहभागी हुने कि नहुने त्यो तपाईँको हातमा छ मैले हिजो मङ्सेबुङ पुग्यौँ हामी पवित्र मङ्सेबुङ विश्वको सम्पदा बन्नुपर्ने मङ्सेबुङ राष्ट्रिय विभूति फल्गुनन्दको पवित्र स्थल मङ्सेबुङ तर मङ्सेबुङ जाने बाटो यदि कुनै पर्यटक एकचोटि गयो भने विदेशी पर्यटक सायद दोस्रोचोटि त्यो बाटोको डरले जाँदैन हामी मङ्सेबुङ पुग्यौँ अनि बालागुरुलाई सेवा ढोक चढायौँ अनि बालागुरुले हामीप्रति साह्रै आशीर्वचन गर्नुभयो मैले भने गुरुज्यू मङ्सेबुङमा मागेको पाइन्छ भन्छन् मेरो भागको आशीर्वाद जम्मै मिलन लिम्बुलाई यसपटक जम्मै मिलन लिम्बुलाई जाओस् ताकि इलामले रूपान्तरण पाउन सकोस् ताकि इलामले परिवर्तन पाउन सकोस् त्यसकारण यी प्याकेटहरू हेरेर नझुक्किनु होला एक पक्ष तपाईँलाई र मलाई जात र धर्मको नाममा जुदाएर सबै आफ्नो सत्ताको रोटी सेकिरहन चाहन्छ सकारात्मक जातिवादले जातिको संरक्षण गर्छ कसै कसैले
फलानो पनि जातिवादी हो भनेको सुन्छु मैले वन्दना म शिवाय भन्दा म जातिवादी नहुने एउटाले मुद्दुको कुरा गर्दा किन हुने जातिवादी किन हुने जातिवादी सकारात्मक जातिवादले सधैं संस्कृतिहरुको संरक्षण गर्छ हामीलाई हाम्रा परम्पराहरुतिर फर्काउँछ हाम्रा पुर्खाहरुतिर फर्काउँछ त्यसकारण सकारात्मक जातिवाद आवश्यक छ तर नकारात्मक जातिवादले हामीलाई पुर्खाहरुतिर फर्काउँदैन कि हलतिर फर्काउँछ कि भालतिर फर्काउँछ मैले अघि भने हामी ती उग्र जातिवादी सोचहरुका विरोधी हौ यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशको नामाकरणमा सहभागी भएको भए यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभामा उपस्थित भएको भए यो प्रदेशको नाम बहुसंख्यक जनताले जे चाहन्छन् त्यही राखिन्थ्यो जनतासँग छलफल गरिन्थ्यो र जनताको इच्छा अनुसार प्रदेशको नामाकरण गरिन्थ्यो तर अनुहार चाहिँ बिर्सिनु हुँदैन है लुङ्गासे चिनी राख्नुपर्छ यो प्रदेशको नाम लिम्बुवान राखेन भने अङ्गकाल्छु भन्ने सर्वकै कोशीमा छात्राउनेहरू फेरि आउँदैन नि भोट माग्न चिनी राख्नुपर्छ अनुहार चाहिँ हाम्रो संविधान बनाउनेहरूप्रति पूर्ण सम्मान छ तर ओलन अलैची अदुवा अम्लिसो अकबरे खोर्सानीको हप परेको इलाम यसरी किन सेलायो किसानहरूले ओलन पख्नुपर्ने अवस्था किन आयो किन ओलन पख्नुपर्ने अवस्था आयो चिया बगानहरू किन मासिए यतिका युवाहरू विदेश किन भासिए यसको जिम्मा कसलाई लिन्छ कसैले त लिनु पर्ला नि यसको जिम्मा पनि संविधान निर्माण गरेको जिम्मा लिँदै गर्दा यसको पनि त जिम्मा लिनु पर्ला त्यसकारण इलामको रूपान्तरणका लागि यो कथाले अब साँच्चीले घन्टी मागेको छ पङ्गे मागेको छ निलम्बु मागेको छ त्यसकारण म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि इलामको रूपान्तरणका लागि इलामको परिवर्तनका लागि मिलन लिम्बुलाई यसपटक एकपटक परीक्षण गर्नुहोस् पत्याउने होइन परीक्षण गर्ने हो मैले पटक पटक भन्दै आएको छु आँखा चिम्लेर पत्याउने होइन एकपटक परीक्षण गर्नुहोस् यदि मिलन लिम्बुको तर्फबाट म एउटा प्रतिबद्धता व्यक्त गर्न सक्छु उहाँले आफूले गर्न नसक्ने कुराको वचन दिनुहुन्न उहाँले यसो पनि गरिदिउँला त्यसो पनि गरिदिउँला भनेर तपाईँलाई खुसी पार्नका लागि झुट्टा बाचा गर्नुहुन्न उहाँले आफूले गर्न सक्ने कुराको मात्रै प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ आफूले गर्न सक्ने कुराको मात्रै वचन दिनुहुन्छ उहाँले तपाईँहरूलाई त्यसपछि तिनै वर्ष त बाँकी छ नि 84 आयुमा नि एकचोटि मिलन लिम्बुलाई परीक्षण गर्नुहोस् यदि उहाँले तपाईँसँग गरेका बाचा निभाउनु भएन भने यदि बेइमान हुनुभयो भने अर्कोचोटि घन्टीको जो कोही भोट माग्न आउँदा लाइन लगाएर नफेट्नुहोस् घन्टी निषेध घोषणा गरिदिनुहोस् यो क्षेत्रलाई तर कमसेकम एकचोटि त हाम्रो उम्मेद्वारलाई परीक्षण गर्नुहोस् अहिले विभिन्न तरिकाले झुक्क्याउने प्रयासहरू भइरहेका छन् मैले अघि पनि केहीको चर्चा गरिसके एकजनाले उता फेसबुक लाइभ गरेर निकै तक्रझक गरेर एउटा उम्मेद्वार उठाइ टोपले को उठाएछन् त भनेर यसो हेर्छु त 3 महिनासम्म ठगेको केसमा जेल परेको मान्छे को उठाएछन् त्यस्तो पो सुन्छु त्यसकारण मिलन लिम्बुको चरित्रमा उहाँको व्यक्तित्वमा एउटा पनि दाग छैन म यति ग्यारेन्टी गर्न सक्छु मिलन लिम्बुले आफूले जानेर एउटा पनि अपराध गरेको होइन कुनै बेला आफूले बुझे अनुसार राष्ट्र परिवर्तनका लागि योगदान गर्न आफूले बुझेको बाटो अँगालेको हो तर उहाँलाई थाहा भयो कि यो देश परिवर्तनका लागि अब रातो क्रान्ति होइन निलो क्रान्ति जरुरी छ शान्त विद्रोह जरुरी छ त्यसकारण उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा लिएर घैतीको लोगो लिएर तपाईँको प्रतिनिधिको रूपमा उभिने आकाङ्क्षाले आज यहाँ उभिनु भएको छ म योभन्दा धेरै समय तपाईँको लिन चाहन्न म त अब ढुक्कै इलामै हुन्छु हाम्रो पार्टी सभापतिलाई पनि सुन्न बाँकी नै छ त्यसमा पनि आजको मुख्य बेहोरा त मिलन लिम्बु पो हामी त मेन्जो पण्डित पो त मन्त्र पढ्ने त्यसकारण आजको उम्मेद्वार मिलन लिम्बुलाई पनि हामीले सुन्नुपर्नेछ विराज भक्त सर स्वर्णिम दाई पनि हुनुहुन्छ म खुकुरीभन्दा कर्दा लाग्ने भएर धेरै समय नलिकन यतिन्जेल सुनिदिनु भएकोमा हाम्रो यो कार्यक्रममा आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण इलामवासीहरूलाई म धन्यवाद भन्न चाहन्छु।